दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। अबको परिवर्तन प्रत्येकको घरबाटै सुरु गरौँ। आफ्नो बाउले छोराछोरीलाई मेरै ठुलो हो, अरूले गर्नै सक्दैनन् भनेर अरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरौँ। होटेलमा भाँडा माझ्ने अनि राजनीति गरेको मान्छेको भन्दा ठुला ठुला राजनीतिको कुरा गर्ने, होटेलमा काम गर्नेले तरकारीमा नुन कति हाल्ने, चिया कसरी पकाउने भन्ने कुरा नै गरौँ। राजनीति गर्नेले राजनीतिकै कुरा गरौँ, टिचरले टिचरकै कुरा गरौँ। यहाँ त पढेको छु भन्छन्, केही तातो भुत्लो आउँदैन, कोदालो बेल्चा चलाएको देखेकोले देशै हाँक्ने कुरा अलि सुहाउँदैन। यसको मतलब सबै आफ्नो क्षेत्रमा अब्बल हुन्छन्। आफ्नो क्षेत्रभन्दा बाहिरको कुरा गरेर समय खर्चिने काम नगरौँ। एकैछिन गफ गर्दा खुसी त लाग्ला, तर काम त आफ्नो छँदैछ। यस्तैमा आफ्नो तालमा बेहोसीमा नबुझी हामी कस्तालाई भोट दिने भन्ने पनि थाहा नै नभई भोटको परिणाम त होइन यो हाम्रो देशको अवस्था। एक घरको आवश्यकता र हाम्रो समाजको आवश्यकता अनुसारको भोटको उचित सदुपयोग गर्ने हो भने देशमा विकासका बाटाहरू देखिन्थे कि समाजको व्यक्तिको हैसियत कति छ, नेताहरू पनि त्यति नै हैसियतका बन्ने छन्। 2/3 सरकार जसरी आफ्नो क्षेत्रभन्दा बाहिर गएको छ, जसरी हामीले गफ लगाउँछौँ हो त्यस्तै भएको छ अध्यादेश। यसले हामीलाई के गर्छ? एक गरिब किसानले 4 वर्षसम्मको अझै उखुको पैसा नपाएर काठमाडौँसम्म आउन बाध्य भएको छ। सरकार ठुला ठुला कुरा गर्नमा मात्र व्यस्त छ। यसो बुझ्दा लाग्छ यो देशको सरकार मात्रै होइन, यहाँका समाजका मान्छे, एक परिवारको मान्छे, यहाँको संस्कार आफ्नै राम्रो, अरू सबै बेकार भन्ने सोच भएका भए यसको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ? हिजो आफूले सामान्य काम गरेको काठमाडौँमा एउटा घर मात्र हुनुपर्छ, अरू त मान्छे नै होइनन्, अरूले गरेको काम पनि काम हुन्छ भन्ने सोच भएकाहरू परिवर्तन हुनै पर्छ। मेरो छोरीले राम्रो गर्थिन्, अहिले लकडाउन भएर पो हो त, नत्र संसार घुमेर आउँथिन्। अरूले यही लकडाउनको समयको सही सदुपयोग गरेको काम चाहिँ खासै राम्रो होइन। मेरो छोराले नगरेको हो, अझ मेरो छोराले गरेको भए त टप छ। मलाई त अचम्म लागेर आउँछ, नगरेको चाहिँ किन? तपाईँको छोरा र छोरीको हात बाँधेर राखिदिनु भएको छ हो। ठ्याक्कै सरकारको हालतमा नि काम गर्न नदिएर हो, म माथि षड्यन्त्र भयो, नत्र देशमा विकास धेरै हुन्थ्यो भन्दा के बुझियो भने अब एक घरबाटै संस्कारको विकास गर्नुपर्ने देखियो। साँच्चै देश नै परिवर्तन गर्नको लागि अब परिवर्तन खोजौँ एक घरबाटै, किनकि त्यो घरको व्यक्ति त हो नि भोलि यो देश हाँक्ने, यो देशको नेतृत्व गर्ने खोजी यो देशको राष्ट्र सेवकको। अब बोल्छ माटोमा हुनुहुन्छ नेपालका लागि नेपालीका संयोजक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। अध्यादेश ल्याउनु अनि यसलाई फेरि फिर्ता गर्नु, यो अवस्थालाई हजुरले कसरी हेर्नु भएको छ? प्रधानमन्त्री खड्गप्रसाद ओलीले योभन्दा अगाडि पनि 2टा अध्यादेश ल्याउनु। त्यो अध्यादेशको समग्र उद्देश्य चाहिँ आफ्नो शक्तिलाई बढाउनु, आफ्नो निर्णय गर्न पाउने अधिकारलाई बढाउने, खास गरिकन संवैधानिक परिषदमा आफू र अरू 2 जना गरी 3 जनाले मात्रै निर्णय गर्न पाउने व्यवस्था गर्नु, जसले गर्दाखेरि विपक्षी दलको नेता र सभामुखलाई समेत अलग्याउन सके गरी अध्यादेश ल्याइएको थियो। त्यही अध्यादेशको अहिले पुनरावृत्ति गरिएको छ। हजुर, अध्यादेश ल्याउनु ठिक थियो कि थिएन? अनि प्रधानमन्त्रीलाई अध्यादेश ल्याउने अधिकार छ कि छैन? प्रधानमन्त्रीलाई अध्यादेश ल्याउने अधिकार हुन्छ संसद नचलेको बेलामा क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिबाट अध्यादेश ल्याउने चलन हुन्छ। तर सामान्यतया संसद नबसेको बेला अध्यादेश ल्याउने कुरा चाहिँ अति जरुरी विषयमा मात्रै अध्यादेश ल्याइन्छ। अध्यादेश मार्फत कानुन बनाउने र अध्यादेश मार्फत शासन गर्ने कुरा चाहिँ लोकतान्त्रिक होइन। यो अपवादको रूपमा जरुरी भयो। अध्यादेश नल्याइकन धेरै कुराहरूलाई सम्बोधन गर्नु नसकिने भयो, कानुनी र संवैधानिक रूपमा नै अडचन भयो भने त्यस्तो अवस्थामा ल्याउने हो। तर योभन्दा अगाडि जुन किसिमको अध्यादेश ल्याइयो र फेरि ल्याइयो, यो समय अनुकूल पनि थिएन, आवश्यकता पनि थिएन। खालि प्रधानमन्त्रीलाई पार्टी फुटाउन सजिलो होस् भनेर र आफूलाई अधिकार सम्पन्न बनाउनको लागि त्यसले
प्रधानमन्त्री यो चाहिँ अहिलेको निरङ्कुशता ठ्याक्कै अवस्था र राष्ट्रपतिलाई हजुरले कसरी हेर्नुभयो? यो अध्यादेशले के देखायो भने राष्ट्रपति चाहिँ एउटा दलभित्र पनि एउटा गुटभित्र पनि केही व्यक्तिले जे भन्यो त्यही गर्ने, उहाँले मुलुकको हितमा आफ्नो विवेकै प्रयोग गर्न नसक्ने, यति लज्जास्पद रूपमा फिर्ता भइसकेको अध्यादेश हुबहु रूपमा फेरि राष्ट्रपतिले त्यसलाई हस्ताक्षर गर्ने, एक्सेन्स दिने, ल्याउने जुन काम भइराखेको छ, यसले गणतन्त्रको धज्जी उडा। अहिलेको ठ्याक्कै अवस्थालाई हेर्दा यो देश कसले हाके जस्तो लाग्छ तपाईँलाई? यो अहिलेको देश चाहिँ सिस्टमले होइन, व्यक्तिको महत्त्वकाङ्क्षाले र विदेशीहरूको चलखेल र इसाराले र राज्य शक्तिको दुरुपयोग गरेर पैसा कमाउने प्रवृत्तिले मुलुक भ्रष्टाचारको विरुद्ध तपाईँहरूले विभिन्न ठाउँमा आवाज उठाउँदै आइरहनु भएको छ। भ्रष्टाचारीहरूलाई एउटा कानुनी रूपमा पनि संरक्षण गरेको देखिन्छ, हजुरलाई के लाग्छ? हो, भ्रष्टाचारलाई अहिलेको सत्ताले, अहिलेको सरकारले, अहिलेको भनेको खालि खड्गप्रसाद ओली मात्रै होइन, विगतदेखि नै संरक्षण नगरेको भए भ्रष्टाचार यो रूपमा मौलाउने नै थिएन। त्यो प्रधानमन्त्री निवासको जग्गाको काण्ड होस्, व्हाइट बडीको काण्ड होस्, या 170 रुपियाँ पर्ने साबुनलाई 3870 रुपियाँको बिल होस्, या 48 लाखको गाडीलाई 58 लाखको बिल होस्, यी जेसुकै हुन्, यी सबै भ्रष्टाचारका नाङ्गो उदाहरण। संरक्षण किन दिइन्छ? संरक्षण कानुनी कठघरामा उभ्याउनु पर्ने हो, के लाग्छ? किन दिइन्छ भने आफू सत्तामा पुग्नका लागि पैसा चाहिन्छ र निर्वाचन नै पैसामा आधारित भयो, सिद्धान्त विचारमा आधारित भएन। निर्वाचनमा पैसा खर्च गर्नका लागि पैसा कमाउनुपर्छ, सत्ताको दुरुपयोग गर्नुपर्छ र सत्ताको दुरुपयोग गरेर पैसा कमाउनको लागि आफू र आफूले सबै व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ र ती सबै संरक्षित व्यक्तिहरूबाट पैसा उठाएर आफूले त्यो निर्वाचनमा प्रभावित पार्ने, पार्टी चलाउने, आफ्नो सुख समृद्धि गर्ने, आफ्नो गुटका मान्छेहरूलाई परिचालन गर्ने मुलुक होइन कि आफू, आफ्नो गुट, आफ्नो पार्टी, निर्वाचन र आफ्नो सत्तालाई केन्द्रबिन्दुमा राखेर शासन व्यवस्था गर्ने। त्यसको परिणाम भ्रष्टाचार चाहिँ संस्थागत भयो र भ्रष्टाचारको संरक्षण भयो। हजुर, कसरी हटाउन सकिला यो भ्रष्टाचार? भ्रष्टाचारलाई हटाउनका लागि 6वटा काम। एउटा, निर्वाचन प्रणालीमा आमूल सुधार गर्नुपर्छ। दोस्रो, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने सबै राजनीतिज्ञ र उच्च पदस्थ अधिकारीको सम्पत्तिको छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ। त्यसको लागि नागरिक आयोग छ। तेस्रो, कर्मचारीहरूले जुन भ्रष्टाचार गर्छन् त्यो शिक्षा र स्वास्थ्यको कारण, राम्रो स्कुलमा आफ्ना छोराछोरी पढाउन, राम्रो उपचार गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ। त्यसको चौथो, नीतिगत भ्रष्टाचार अन्त्य गरिनुपर्छ। उदाहरणको लागि प्रधानमन्त्री निवासको जग्गाको कुरा, बेरोजु, अहिले बेरोजु चाहिँ साह्रै धेरै, बजेटको 13% 14%सम्म बेरोजु हुन थाल्यो। र छैटौँ, सेटिङ, प्रत्येक विकास निर्माणका काममा सेटिङ हुन्छ। आफ्नै मान्छे, आफ्नै कार्यकर्ता, आफूलाई पैसा दिने मान्छे, केही ठेकेदार, आफूद्वारा संरक्षित ठेकेदार, यिनीहरूलाई नै सम्पूर्ण विकास निर्माणका काम दिन्छ र त्यहाँबाट आफूले पैसा खाइन्छ। र यो प्रवृत्तिलाई रोक्नका लागि पनि यस्ता सम्पूर्ण व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन पनि नागरिक आयोग नै चाहिन्छ। तपाईँ ठ्याक्कै कानुनी क्षेत्रमै हुनुहुन्छ होइन? कानुनले अन्त्य गर्न सक्दैन भ्रष्टाचार? कानुनभन्दा माथि पनि व्यक्तिहरू, नेताहरू हुनसक्छ। अन्त्य गर्ने कानुनले नै हो। हजुर हजुर, किन कानुनभन्दा ठुलो कोही पनि हुँदैन। हजुर हजुर, हामीले त्यही भएर लोकतन्त्रमा, डेमोक्रेसी, जसलाई हामी नागरिक तन्त्रमा कानुनको शासन महत्त्वपूर्ण हुन्छ। हजुर, तर जब सिस्टमभन्दा व्यक्तिलाई महत्त्वपूर्ण ठानिन्छ, प्रणालीले काम गर्दैन, व्यक्तिमा सिङ्गो सिस्टमलाई आश्रित बनाइन्छ र व्यक्ति केन्द्रित राजनीति, तब भ्रष्टाचारले पनि मौलाउने मौका पाउँदो रहेछ, कानुनले पनि काम गर्दो रहेन रहेछ। र भ्रष्टाचारलाई दण्डित गर्नुपर्ने निकायहरू पनि व्यक्तिको पिछे लग्गु बन्ने र व्यक्तिको आशीर्वाद र आश्रयमा बाँच्ने। त्यो संवैधानिक निकायको नियुक्तिलाई हेर्नुहोस्, या संवैधानिक निकायहरू हेर्नुहोस्, या अख्तियारका प्रमुखले त आफै भन्नु भने अहिले अख्तियारको प्रमुख आफै जेल पर्नु भएको छ। भ्रष्टाचारको कति नाङ्गो नमुना छ। भन्दा कानुन त किन चाहियो त? उसो त कानुन संविधान नै नबनाए पनि त हुने भने होइन र? अहिलेको नेताले जे भन्यो त्यही हुने, त्यसरी नै अगाडि चल्ने, यसैलाई निरङ्कुशता भनिन्छ, यसलाई सर्वसत्तावाद भनिन्छ। हजुर, अहिलेको अवस्था भनेको कानुनको शासन पराजित भएको अवस्था हो। त्यसैले हामीले अहिले लोकतन्त्र सङ्कटमा छ, नागरिकतन्त्र, डेमोक्रेसी नै सङ्कटमा छ। हाम्रो अभियानको अर्को उद्देश्य चाहिँ डेमोक्रेसीलाई बचाउनु पनि हो। एकातिर हाम्रो अभियानको एउटा प्रमुख एजेन्डा भ्रष्टाचारको अन्त्य। अब यो काम गर्नका लागि नागरिक आयोग चाहिन्छ। नागरिक आयोग स्थापना नगरिकन यो काम गर्न सकिँदैन। र नागरिक आयोग स्थापना यो सरकार र यो सत्ताले गर्दैन। त्यसको लागि यो सत्ता र सरकारलाई अर्को सत्ता कस्तो किसिमको सत्ताको परिकल्पना गर्नुभएको छ? अर्को सत्ताका 3-4वटा विशेषता छन्। एउटा, त्यो सरकार, अब आउने सरकार भनेको, यो सत्तालाई फालेर आउने सरकार भनेको नागरिक सरकार।
हामीले किन नागरिक सरकार भन्यौँ म त्यो अहिले भनौँला। यो परिवर्तन पछाडि मुलुकको राजनीतिक वृत्तमा 3टा परिवर्तन जरुरी छ। एउटा राज संस्था सहितको लोकतन्त्र र नागरिक तन्त्र। हामीले नागरिक तन्त्र सहितको राज संस्था भन्छौँ। मोनर्की विथ डेमोक्रेसी। मोनर्कीलाई राज संस्थालाई निषेध गरेर पनि नेपालको राजनीति स्थायी हुन सक्दैन। लोकतन्त्रलाई अन्त्य गरेर पनि राजनीति स्थायित्व लिन सक्दैन। त्यसैले लोकतन्त्र र राज संस्था सँगसँगै जान्छन्। राजतन्त्र होइन, शासन गर्ने राजा होइन, कानुनभित्र बस्ने, संविधानभित्र बस्ने, पार्लिमेन्ट संसदभित्र बस्ने राजा नै अबको आवश्यकता हो। त्यो राजा भनेको 21st सेन्चुरीको मोनर्की हो। CBM College of Business Management provides students with excellent faculty of teachers, study methodology, and practical, real-world problem-solving skill sets, helping students in better career selection and expertise. But here at CBM, we focus on taking knowledge beyond books and libraries, technology beyond computer labs, and providing students with skills to do wonders in life. We believe that students should not be confined within their classrooms in order to learn. Moreover, in these difficult times, we want to reach out, connect with, and help students with innovative and empowering education. And even though interaction has been limited because of the pandemic, we strive to provide the best learning experience to our students in online classes, seminars, chats, and conferences. Our students are our assets. Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education. Computer, Bagh Bazaar, Kathmandu, nearby Bhaktapur Bus Park. Telephone number 014265 4242 Sorakutte Chowk, Kathmandu. NICACIA Bank Building. Telephone number 014350 4365579. Please like Passport. Reach your dream for language and abroad study. राज संस्था भनेर हजुरले भनिरहँदा नेपालमा त तपाईँको जनताले राज संस्था त तपाईँको जरैदेखि उखालेर फालिसके। हजुर। कसरी सम्भव छ त अब फेरि ल्याउनको लागि? यो कसरी सम्भव? जनताले त यहाँ त मानेन, राज संस्था ठिक भएन भनेर तपाईँको त उखालेर फालिसकेका हुन्। वास्तवमा नेपाली नागरिकहरूले उखेलेर फालेको होइन, किनकि राज संस्था कि गणतन्त्र भन्ने बारेमा कहिले पनि जनमत सङ्ग्रह गरिएन। यो नागरिकहरूको निर्णयका आधारमा गरिएको होइन। यो 62-63 सालको जनआन्दोलनमा कहीँ पनि गणतन्त्रको नारा एक ठाउँ पनि एक दिन पनि लागेको छ। आन्दोलनको एजेन्डाभन्दा बाहिर गएर विदेशीहरूको इसारामा केही नेताहरूले कोठाभित्र बसेर गरेको निर्णय, यो निर्णय नेपाली नागरिकले गरेको निर्णय। अन्त हजुरको ठ्याक्कै विचारमा गणतन्त्र भन्दा जनताको लागि राज संस्था नै ठिक हो? ठिक हो, किनभने कुन आधारले ठिक हो? गणतन्त्रले एउटा दलभित्र गुटभित्र पनि एउटा व्यक्तिको सेवा गर्यो। राष्ट्रपति चाहिँ सिङ्गो मुलुकको संस्था हुन्, सबै नागरिकलाई प्रतिनिधित्व गर्छन्, सबैको संरक्षण गर्छन् भन्ने कुरा देखियो। त्यो राज संस्था भनेको राजनीति गर्नु पर्छ, उसले दलको आशीर्वाद दिनु पनि पर्दैन। दल राजनीतिभन्दा माथि सिङ्गो मुलुक र नागरिकहरूको हितमा मात्रै काम गर्न सक्छ। त्यो भएकोले राज संस्था चाहिँ राजनीतिभन्दा माथि उठेको विवाद रही, किन राजनीति गरेपछि मात्रै विवाद हुन्छ, त्यो विवाद रहित हुन्छ। त्यसैले मुलुकको आस्था र एकताको केन्द्रको रूपमा काम गर्न सक्ने एउटै मात्रै संस्था भनेको राज संस्था। जस्तो हजुरले भन्नुभयो नेपालमा गणतन्त्र र राज संस्था कुन चाहिँ ठिक भनेर जनतालाई चुज गर्न दिएन भनेर हजुरले भन्नुभयो। अहिले राज संस्था केही व्यक्तिहरू प्रतिनिधित्व गरेर तपाईँको चुनावमा आउन सकिन्छ कि सकिन्छ? चुनावमा आउँदा भयो त? चुनावमा आउन सकिँदैन, किनभने अहिलेको चुनाव भनेको चुनाव जस्तै यो भनेको पैसामा आधारित, गुन्डामा आधारित, छल कपटमा आधारित होइन। यदि राज संस्था नै जनताले चाह्यो भने त तपाईँको भोट दिन त सक्ने भयो नि त? होइन, सक्ने भयो। त्यो त सरकारले जनमत सङ्ग्रह गरे हुन्छ। मुख्य कुरा के हो भने निर्वाचनबाट कुनै एउटा पार्टी बनाउने, निर्वाचनबाट जितेर आएर राज संस्था स्थापित गर्ने भन्ने कुरा चाहिँ त्यो सम्भव छैन। किन सम्भव छैन भने अहिलेको निर्वाचनमा पैसा खर्च गर्नुपर्छ।
उम्मेदवार किन्नुपर्छ, मतदाता किन्नुपर्छ, छलकपट गर्नुपर्छ, जालजेल गर्नुपर्छ। अहिले प्रधानमन्त्री ओली र प्रचण्डको 19 पेज र 38 पेजको डकुमेन्टले प्रश्न पारे नि। होइन, प्रचण्ड र केपीले तपाईँको लिड गरेको त धेरै वर्ष त भएको छैन नि त। तपाईँको 200 वर्षभन्दा बढी धेरै तपाईँको राज संस्थाले लिड गर्यो। तपाईँको त्यति धेरै जुन समयअनुसारको त्यति धेरै विकास भएको त देखिएन होइन। अब भर्खरै अहिले तपाईँको 5 वर्ष पनि नपुगेको सरकारले कहाँ के नै गर्ने हो त, बिस्तारै गर्ला। के लाग्छ हजुरलाई, के छ यो 5 वर्ष होइन, हाम्रो गणतन्त्र आएकै 62-63बाट हेर्दाखेरि होइन, सरकार त भर्खरै बामै सर्दै छ होइन, बिस्तारै बढ्दै जाला। हामीले यो 12-13 वर्षको यो गणतन्त्रको अवधि, त्यस पछाडि 30 वर्षसम्मको यो अहिलेको डेमोक्रेसी, अहिलेका सरकार भनौँ न, अहिलेका पार्टीहरू, अब राजाको विषयलाई हेर्दाखेरि 104 वर्षसम्म त राणाहरूले नै, पृथ्वीनारायण शाह र त्यस पछाडि उनका केही वंशजहरू उत्तराधिकारी त नेपालको एकीकरण र नेपाल निर्माणमा नै गयो। त्यस पछाडि राजा त्रिभुवनको समय भनेको राजनीतिक व्यवस्थापनमा नै गयो र शासन गर्न पाएका राजा महेन्द्रको पालामा जति उद्योग धन्दाहरू खोलिए, मुलुकको जुन विकास भयो हो, राजा महेन्द्रले डेमोक्रेसीलाई एक्सेप्ट गरेनन्, त्यो कुरा गलत थियो। तर मुलुकको हितमा जुन काम गरे, जुन भूमि सुधार ल्याए या गरिब नागरिकहरूको पक्षमा जुन कानुनहरू आए, जुन किसिमको सिस्टम बसायो, जुन किसिमको विकास भयो, उद्योग धन्दा, राजा महेन्द्रलाई नै हेरेर अहिलेको ज्ञानेन्द्रलाई हेर्न सकिला र के लाग्छ हजुरलाई? किनभने अब वंशजको रूपमा तपाईँको राज संस्थालाई ल्याउने भनेर जनताले माने भने पनि तपाईँको वंशजको आधारमा अगाडि बढ्ने भयो। अब ज्ञानेन्द्रलाई अहिले ल्याएर राजा बनाउँदाखेरि तपाईँको पारसलाई तपाईँको राजा बनाउन सकेला? पहिलो कुरा त पारस आफैले पनि भन्नुभएको छ, म राजा हुन जन्मेको होइन, म नागरिक भएर बस्छु। र उहाँले आफै भनेपछि त्यो कुरालाई विवाद बनाउनु पर्ने जरुरी छैन। र हामीले पनि पटक पटक धेरै ठाउँमा बोलेका छौँ, उहाँ राजा बन्नुहुन्न, उहाँ उत्तराधिकारी बन्नुहुन्न। अब जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा छ, उहाँले राजगद्दी छोड्दाखेरि कहीँ पनि ध्वंस नगरिकन, एकजना व्यक्तिलाई पनि नमारिकन अहिंसात्मक रूपमा र शान्तिपूर्वक, यस्तो उदाहरण दुनियाँमा विरलै पाइन्छ। राज सिंहासनमा बसेको व्यक्तिले चाहँदाखेरि शक्ति प्रयोग गर्न सक्थे, कन्फ्लिक्ट निम्त्याउन सक्थे, द्वन्द्व गर्न सक्थे, मुलुकमा अर्को किसिमको भिडन्त हुन सक्थे। यो सम्पूर्ण कुरा केही पनि गरेन। उनले विदेशीको छेउमा झुक्नुभन्दा म नागरिकसँगै झुक्छु भनेर आफ्नो गद्दी छोडेको। यो किसिमको जुन उदाहरण उनले प्रस्तुत गरेका छन्, यो अद्वितीय छ। त्यसैले राजा ज्ञानेन्द्रको विरोध गर्ने कुरा एउटा प्रसङ्ग होला, तर हामीले मुलुकको हितमा हेर्नु पर्यो। उहाँले मुलुकको हितमा काम गर्नु कि गर्नु, तर शासन नै गरे त भइरहेको थियो नि होइन र? हो, हिजो त गलत भयो, हामीले शासन नै त थियो नि। हिजो राजा ज्ञानेन्द्रबाट पनि भएको गल्ती थियो भने उहाँले शासन गर्ने, शासन नै थियो। अब अहिले गणतन्त्रमा एउटा कुरा त्यसमा के छ, उहाँलाई शासन गर्ने अवस्थामा कसले शेरबहादुर देउवाले बुझाएको होइन। 127 को प्रयोग गरेको शेरबहादुर देउवा हुन्। शेरबहादुर देउवाले त्यो सिफारिस नगरेका भए, 127 प्रयोग नगरेका भए राजा ज्ञानेन्द्रले मात्रै गर्न सक्छ। हामी दोष चाहिँ राजालाई दिन्छौँ, तर जसले साँच्चीकै त्यो 127 को प्रयोग गरे उसलाई दोष दिँदैन। र ऊ चाहिँ आजको नेता। हिजोको त्यो बेलाको राजा के हो भन्दाखेरि कन्स्टिट्युसनल मोनर्की। कन्स्टिट्युसनल मोनर्कीको सिद्धान्त के हो भने किङ क्यान डु नो रङ, अथवा राजाले गल्ती गर्दैन। राजाले गरेका सम्पूर्ण गल्ती कमी कमजोरीको जिम्मेवारी प्रधानमन्त्रीले, मन्त्रीले अनि नेताहरूले जिम्मेवारी नलिने, दोष मात्रै थोप्ने। यो नै हाम्रो कन्स्टिट्युसनल मोनर्की, हाम्रो डेमोक्रेसीको प्रिन्सिपलभन्दा अगेन्स्टमा काम। जस्तो तपाईँले अहिले भर्खरै फेरि नागरिक सरकार चाहिन्छ भनिरहनु भएको छ, फेरि राज संस्था भन्नुभएको छ। ठ्याक्कै यो के हो? तपाईँले दुईपट्टिको धारलाई तपाईँले लिनुभयो। राज संस्था भनेको हेड अफ द स्टेट हो, नागरिक सरकार भनेको गभर्मेन्ट। हेड अफ द स्टेट र गभर्मेन्ट एउटै सिक्काको दुई पार्ट, त्यो फरक कुरा होइन। अहिले पनि गभर्मेन्ट छ, सरकार छ, सरकारको प्रमुख प्रसाद ओली हुन् भने हेड अफ द स्टेट राष्ट्रपति। जस्तो राज संस्था हुँदा पनि बेरोजगारी यस्तै थियो, भ्रष्टाचार यस्तै थियो, कहाँनिर के चाहिँ ठिक थियो? हजुरले अहिले राज संस्था भनिरहनु भएको छ। 42वटा जुन उद्योग धन्दाहरू थिए त्यसलाई प्रमोट गरेर आज 500वटा 1000वटा त्यसले रोजगारी। राजा महेन्द्रले मुलुकमा बेरोजगारी समस्याको समाधान गर्न, आफ्नो उत्पादन विदेशमा बेच्न र विदेशी मुद्रा आर्जन गर्न र आफ्नो मुलुकको आर्थिक अवस्था मजबुत बनाउन यी सम्पूर्ण प्रोग्रामहरू ल्याएका थिए। तर नेपाली काङ्ग्रेस सत्तामा आउन साथ 2047 सालमा उसले पहिलो आक्रमण कहाँ गर्यो? यी उद्योग धन्दाहरू मास्ने, बेच्ने, खाने। र नेपाली काङ्ग्रेसले यो मुलुकका ज्यादै ठुलो नेपाली काङ्ग्रेसका नेता, खास गरिकन रामशरण महत र गिरिजाप्रसाद कोइराला यो मुलुकमाथि धेरै ठुलो अन्याय गरेको छ। र जसरी ती 42वटा उद्योगहरू बेचियो कौडीको मूल्यमा र खाइयो, त्यसको जिम्मेवारी रामशरण महतले दिनुपर्छ। र हामी सत्तामा आयौँ भने जब नागरिक आयोग बन्छ उहाँ छानबिनको दायरामा आउनु। नेपालका लागि नेपाली भनेको के हो? यो एउटा अभियान हो कि
तपाईँको यो पार्टी हो कि के हो? यो ठ्याक्कै अहिले बताइदिनु। अभियान हो, नेपालका लागि एउटा अभियान हो। हजुर हामी कुनै पनि पोलिटिकल पार्टी अहिले होइनौँ। यो अभियानमा राष्ट्रिय झन्डा लिएर कोही पनि आउन सक्छ, तर भोलि परिवर्तन पछाडि हामी राजनीतिक दलमा जान सक्ने सम्भावना छ। हजुर यो त्यो चाहिँ भोलिको ठ्याक्कै कुरा तपाईँको भयो। अभियानलाई राज संस्थाबाटै कतैबाट सपोर्ट भएर ल है तपाईँहरू एउटा अभियान जस्तो बनाएर अगाडि बढाउनुहोस् अनि राज संस्था चाहिँ ल्याउनै पर्छ भन्ने किसिमले त्यो किसिमको तपाईँको एउटा मिटिङ त होइन नि? एकदमै होइन, एकदमै होइन। त्यो कुरो त प्रश्न छ नि। हजुर हामी केही व्यक्तिहरू जस्तो म आफै विदेशमा पढाउँथेँ, हजुर। प्रोफेसर हो, हजुर नेपालको स्थितिलाई देखेर म फर्केर आएँ। हामी केही साथीभाइहरू मिल्यौँ, हजुर छलफल गऱ्यौँ। हामीले एउटा सानो अभियानबाट रत्न पार्कबाट सुरु गरेका हौँ। जुन बेला हामीले यो अभियान सुरु गरेका थियौँ 50जना मान्छेको भेला थियो। हजुर हजुर त्यस पछाडि यो अभियान बढ्दै गयो। जस्तो यही अभियानलाई तपाईँको अगाडि बढाएर एउटा पार्टी बनाएर ज्ञानेन्द्र शाह जुन हजुरले भन्नुभयो राज संस्था जस्तो थियो त्यही किसिमको ले चाहिँ काम अगाडि बढाएर देशमा विकास गर्न सकिन्छ, भ्रष्टाचार हटाउन सकिन्छ होइन? तपाईँले भर्खरै भन्नुभयो बेरोजगारी अरू हटाएर निर्वाचन रोजगारको प्रणालीमा वातावरण सिर्जना गर्न सकिन्छ। अनि किन राज संस्था भनेर भनिरहनु पर्यो त? राज संस्थाको किन राज आवश्यकता संस्था किन चाहियो छ? भने दुई तिनवटा कारणले। एउटा कारण जस्तो त्यहाँ चाहिँ वंशजको रूपमा जाने भयो होइन, यहाँ चाहिँ जनताको जनमत लिएर देशको नेतृत्व हुने भयो। अब यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नु। गणतन्त्रको मुख्य सिद्धान्त नै के हो भने एउटा परिवारले शासन नगरिकन नागरिकको प्रतिनिधिले हेड अफ द स्टेट भएर शासन गर्छ भन्ने गणतन्त्रको मुख्य उद्देश्य। तर हामीले गणतन्त्रमा दुईटा राष्ट्रपति, व्यक्तिगत रूपमा दुईटा व्यक्ति, टेनियरको रूपमा तीनटा टेनियर हामीले देख्यौँ। त्यसले के प्रश्न पार्यो भने सिङ्गो नागरिकको प्रतिनिधित्व हुने होइन कि पार्टीको पनि नभएर त्यसभित्रको गुटको भयो, गुटको पनि नभएर त्यसभित्रका प्रभावशाली व्यक्तिको। त्यसले सिङ्गो नागरिकको प्रतिनिधित्व गर्छ। त्यसले राज संस्था चाहिँ कस्तो हुन्छ भने उसले राजनीति गर्नु पर्दैन, उसले दलसँग कुनै किसिमको आश्रय या आश्रित हुनु पर्दैन, उसले सिङ्गो मुलुकलाई मात्रै हेर्न सक्छ। तर हिजोको राजा हामीले भनेको हिजोको राजा फर्काउने भनेको होइन, हिजोको शासन गर्ने राजा होइन। अब मुलुकको एकताको प्रतीकको रूपमा, मुलुकको आस्थाको केन्द्रको रूपमा रहने राजा। आउने त ज्ञानेन्द्रै हुन् नि फेरि। होइन, व्यक्ति त्यही उहाँ नै आए पनि चरित्र फरक हुन्छ नि, शासनको चरित्र फरक हुन्छ, सिस्टमिक चेन्ज हुन्छ। त्यसैले यो मुलुकमा सबैभन्दा ठुलो दण्ड कसले पायो? सबैभन्दा ठुलो दण्ड त राजाले नै। होइन, स्याउ फलिरहेको बोटमा सुन्तला कसरी फल्ला? त्यो त गलत कुरा। किन गलत कुरा? सिस्टम भनेको कस्तो भने हिजोका सिस्टमका सर्टन क्यारेक्टरिस्टिक चरित्रहरू हुन्छ राजनीतिक। हिजोको त्यो राजनीतिक चरित्रभन्दा फरक राजनीतिक चरित्र। एकछिन मानौँ अहिलेको राष्ट्रपतिले भ्रष्टाचारको अन्त्य गर्नु छ, किनभने सिङ्गो भ्रष्टाचारको नायक र स्रोत नै राजनीतिक दल त्यसको नेता। राष्ट्रपति स्वयं एउटा राजनीतिक दलको प्रतिनिधित्व गरेर गाउँ र आफ्नै कलिग, आफ्नै साथीभाइहरूलाई कानुनको दायरामा ल्याउने कुरोमा राष्ट्रपति स्वयं आफै बाधक हुन्छ। त्यसले भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि राजनीति त्यो न्युट्रल एजेन्सी। दोस्रो कुरो, हाम्रो जुन किसिमको एउटा वैदेशिक अवस्था छ, विदेश नीति छ, जियोग्राफिकल हाम्रो जुन जियो पोलिटिक्स छ, त्यो अवस्थामा आज विदेशीसँग हामी कसरी छौँ, हाम्रो सरकार हेर्ने बनाउने कुरोमा विदेशीको कस्तो हात रहेको छ, प्रधानमन्त्री आफै बोलिरहनु भएको। यो राजनीतिक हस्तक्षेप जुन चाहिँ यसलाई रोक्नका लागि पनि राजनीतिभन्दा माथि उठेको हेड अफ द स्टेट छ। तेस्रो, हेड अफ द स्टेट चाहिँ विभाजित हुनु, अविभाजित हेड अफ द स्टेटले मात्रै सबैको यसका थुप्रै कारणहरू छन्। त्यसैले अहिलेको आवश्यकता, यो मुलुकको राजनीतिक आवश्यकता भनेको लोकतन्त्र अथवा नागरिक तन्त्रसहितको राज संस्था नै यो मुलुकको राजनीतिक आवश्यकता। जस्तो हजुरले भन्नुभयो नि विदेशी शक्तिहरूबाट यहाँका नेताहरू चलेका छन् भन्नुभयो, ठ्याक्कै तपाईँले बताइदिनु न। विदेशी शक्ति भन्नाले कताबाट? यो उत्तरबाट, दक्षिणबाट, सबैतिरबाट। पार्टीको विवाद मिलाउन चिनको राजदूत हिँड्नुपर्ने, अनि भारतले मलाई प्रधानमन्त्रीबाट हटाउँदैछ भनेर प्रधानमन्त्रीले बोल्नुपर्ने, हजुर भारतका खुफिया एजेन्सीका प्रमुख आउँदा राति 10 बजेदेखि 12 बजे भेट्नुपर्ने, त्योभन्दा अरू टाइममा पनि त भेट्न सकिन्थ्यो नि। अनि हाम्रो माइतीघर मण्डलको कार्यक्रममा त्यो कार्यक्रममा नजानु भनेर अमेरिकन एम्बेसीले सूचना जारी गर्नुपर्ने। यसले के देखाउँछ भने अहिलेको सरकार र सत्ता विदेशीबाट सञ्चालित छ। देशमा अहिले न्याय हराइसकेको अवस्था छ। सरस्वती हामीले बाहिरबाट बुझ्दाखेरि पनि जस्तो निर्मला पन्तहरू जस्ताले न्याय पाएका छैनन् होइन। यदि तपाईँलाई यो देशका जनताले पत्यायो भने, तपाईँले लिड गर्ने ठाउँमा पुग्नुभयो भने यस्तो अवस्थालाई तपाईँले कसरी लिड गर्नुहुन्छ? हामी न्याय प्रणालीमा आमूल सुधार गर्छौँ। कसरी? धेरै न्यायाधीशहरूलाई हामी हटाउँछौँ। हामी को न्यायाधीशहरू घुसिया छन्, घुस खाएका छन्, न्याय बिगारेका छन्, बायस छन्, गलत निर्णय गरेका छन्, त्यसको रेकर्ड बनाउँछौँ र त्यस्ता न्यायाधीशहरूलाई हामी हटाउँछौँ। हामी फ्रेस न्यायाधीशहरू, पढेका, इमान्दार, निष्पक्ष न्याय दिन सक्ने व्यक्तिहरूलाई ल्याउँछौँ। न्यायपालिकामा
यो मुलुकमै आमूल सुधार हुन्छ। न्यायपालिका त्यसमध्ये एउटा प्रमुख एजेन्सी हो जहाँ आमूल सुधार हुन्छ। हजुर हाम्रो यो अब बोल्छ माटोको ठ्याक्कै कन्सेप्ट के हो भने राष्ट्र सेवकहरूको खोजी हो होइन। यो देशका विगतका लिडरहरूलाई हजुरले बुझ्दा होइन यो देशको कानुन मानेर सही किसिमले अगाडि बढ्ने लिडर को हो जस्तो लाग्छ हजुरलाई? मैले देखेका लिडरमा मलाई मनपर्ने व्यक्तिमा मदन भण्डारी एकजना, हजुर विश्वेश्वर प्रसाद कोइराला एकजना, गणेश मान सिंह। हजुर अहिलेका कन्टेम्पोरेरी पोलिटिसियनमा मैले त्यस किसिमको लिडरसिप मैले देखेको छैन। अब सबै रुखहरू बुढा भइसक्यो होला होइन। अब नयाँ पालुवाहरू तपाईँहरू आइरहनु भएको छ समाजमा, जुन आवाजहरू उठाउँदै हिँडिरहनु भएको छ होइन। तपाईँ हुनुहुन्छ, हाम्रो रविन्द्र मिश्र, ज्ञानेन्द्र साई होइन, रवि लामिछानेको पनि तपाईँको नामहरू सुनिन्छ होइन। तपाईँहरू सबैजना भेट भएर कुरा गरेर ल है देश एउटा गलत वेतिर ड्राइभ भइरहेको छ, गलत वेतिर गइरहेको छ भनेर तपाईँहरू सबै मिलेर एउटा राम्रो एउटा सङ्गठन बनाएर पार्टी खोलेर सँगै अगाडि बढ्न सक्नुहुन्न? यहाँ त कस्तो देखियो भने सबै फरक सबैलाई अध्यक्ष हुनुपर्ने, सबैलाई संयोजक हुनुपर्ने होइन। त्यो किसिमले धेरै पार्टीहरू भएन। यहाँले उठाएको एकदमै राम्रो प्रश्न हो, तर यो मुलुकको मुख्य राजनीतिक प्रश्नमा एक ठाउँमा उभिनुपर्छ। हामीले भन्यौँ हाम्रो विचार के हो भने नागरिक तन्त्रसहितको राज संस्था, मोनर्की विथ डेमोक्रेसी हाम्रो पोलिटिकल बटम। रविन्द्रजीहरू गणतन्त्रको पक्षमा हुनुहुन्छ, यहाँले नाम लिनुभएका अरू धेरै साथीहरू गणतन्त्रको पक्षमा। रवि लामिछानेजी उहाँ पोलिटिक्समा हुनुहुन्न, उहाँले मिडियाबाट जुन महत्त्वपूर्ण काम गर्नुभएको छ त्यो पोलिटिक्सभन्दा पनि ठुलो काम हो। सबैजना पोलिटिक्समै आउनुपर्छ, सडकमै आउनुपर्छ, त्यो त छैन। त्यही पनि गणतन्त्र राजतन्त्रले काम गर्ने हो र व्यक्तिले होइन र काम गर्ने त होइन, सिस्टमले काम गर्ने हो। हामी व्यक्तिको कुरा गर्ने भन्दा गणतन्त्रको सिस्टमै खराब हो। व्यक्तिलाई प्रधानता दियौँ भने सिस्टम बिग्रिन्छ। जहाँ सिस्टम बिग्रिन्छ त्यहाँ नै यी सबै किसिमका व्यतिथि, भ्रष्टाचार, लुटतन्त्र त्यहाँ हुन्छन्। अहिलेको हाम्रो पोलिटिक्स भनेको व्यक्ति केन्द्रित पोलिटिक्स, त्यसलाई आमूल रूपमा जस्तो बोल्नसम्म त जसले पनि तपाईँको भाषण गर्दै बोल्दै हिँडेको देखिन्छ होइन। तपाईँहरूको ठ्याक्कै एजेन्डा के छ त्यसलाई लिड गर्ने? मैले अघि पनि भने हाम्रो पहिलो एजेन्डा भ्रष्टाचारको अन्त, दोस्रो एजेन्डा राष्ट्रियताको संरक्षण, तेस्रो एजेन्डा लोकतन्त्रलाई संस्थापित गर्ने डेमोक्रेसीलाई, जसलाई हामी नागरिक तन्त्र भन्छौँ। हजुर। चौथो एजेन्डा राजनीतिलाई शुद्धिकरण गर्ने, पाँचौँ एजेन्डा सामाजिक न्याय। यी पाँचवटा एजेन्डा नै हाम्रो एजेन्डा हुन्। यसभित्र हामीले नागरिक सरकारले गर्ने 2 वर्षभित्र गर्ने कामहरू पनि अगाडि सारेका छौँ। जुन पहिलो काम हुन्छ नागरिक आयोग बनाउने र त्यसले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने र त्यो जफत गरिएको सम्पत्ति गरिबी निवारण, युवाहरूको रोजगारी, शिक्षा र स्वास्थ्यमा लगाउने पहिलो काम। दोस्रो काम निर्वाचन प्रणालीमा आमूल सुधार। पैसाका भरमा अब निर्वाचन लड्ने प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छन्, सांसदहरूको सङ्ख्या 115मा नबढ्ने गरी हुन्छ, सांसदहरू मन्त्री बन्न पाउँदैनन्, विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउँछन् र मन्त्रीहरू आफ्नो एरियाका विशेषज्ञहरू हुन्छन्। हामी त्यसरी निर्वाचन प्रणालीमा आमूल सुधार गर्छौँ। तेस्रो शिक्षा र स्वास्थ्यलाई हामी निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउँछौँ र चौथो युवाहरूको रोजगारी सृजना गर्छौँ। पाँचौँ अहिलेको जुन यो ब्याङ्किङ फाइनेन्सियल सेक्टर छ, यो 16% र 20%को जुन सुदखोरी छ, हामी त्यसलाई 2%देखि 5%मा झार्छौँ र युवाहरूलाई लगानी गर्ने, रोजगारीको अवसरहरू सृजना, यो शोषणको हामी अन्त्य गर्छौँ। यस्तो 2 वर्षभित्र गर्ने काम। हजुर। अन्तमा यो चाहिँ मैले भन्नु थियो, यो चाहिँ छुट्यो भन्ने केही छ, के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यहाँलाई धन्यवाद। दोस्रो, सम्पूर्ण नेपाली नागरिकहरूको आजको दायित्व मुलुक बचाउने दायित्व हो। मुलुक बचाउने काम एकजनाबाट सम्भव छैन, दुईजनाबाट सम्भव छैन। आज मुलुक समस्यामा छ। आज मुलुकको समस्याको मुख्य कारक तत्त्व यिनै राजनीतिक दल र यिनका नेताहरू हुन्। उनीहरूलाई साथ नदिनुहोस्, हामीलाई साथ दिनुहोस्। यो मुलुक बनाउन जरुरी छ। राज संस्थासहितको लोकतन्त्र बिना अब यो मुलुक बस्दैन। हामी पोलिटिकल फाउन्डेसनमा जान जरुरी छ। संघीयताको विकल्प खोजौँ, धर्मनिरपेक्षताको विकल्प खोजौँ र भ्रष्टाचारको अन्त्य गरौँ र यो मुलुक बचाउँ। त्यसमा सम्पूर्ण नागरिकहरूले साथ दिनुहोस्। एकचोटि विश्वासका साथ अगाडि उभिनुहोस्, दलभन्दा माथि उठ्नुहोस्, राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण र अहिंसात्मक रूपमा हामीले गरेको अभियानमा, आन्दोलनमा सरिक हुनुहोस्। हस्, धन्यवाद। नमस्कार।